नमस्ते, म लक्ष्मीकान्त मिश्रा। आज म आफ्नो मानवता नामक युट्युब च्यानलको माध्यमबाट सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभ बिहानी, नमस्कार, अभिवादन गर्न चाहन्छु। अब म आज मानवता के हो, मानवता धर्मभन्दा ठुलो छैन, मानव जीवनमा मानवता कतिको उपयोगी छ भन्ने सन्दर्भमा आज केही आफ्ना भनाइहरू राख्न चाहन्छु। मित्रहरू, मानवता नै एउटा सर्वश्रेष्ठ धर्म हो। आज जुन व्यक्ति मानवतालाई बिर्सेको छ, त्यही व्यक्ति जुन मानव जीवनले पाउनुपर्ने मुक्तिका साधनहरू त्यो पनि उहाँलाई प्राप्त भएको छैन। आज मान्छेहरू मानवता किन बिर्सिरहेका छन् त? यो सन्दर्भमा कुरा गर्दा हाम्रा 21औं शताब्दीमा विद्यालयहरूमा भाइ बहिनीहरूले पढ्ने किताबको ज्ञान मात्रै दिन्छ। कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई धर्म र कर्मसँग सम्बन्धित कुनै पनि पुस्तकहरू दिएको छैन र उहाँलाई सो सम्बन्धमा ज्ञान पनि दिएको छैन। हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो परम्परा के हो, मानवता भनेको के हो, मानव जीवनले गर्नुपर्ने आफ्नो कर्तव्यहरू के हुन्, योसँग सम्बन्धित कुराहरू, संस्कारका कुराहरू आजको वर्तमान परिवेशमा, वर्तमानको पुस्तकहरूमा यो कुराको ज्ञान दिएको छैन र न त हाम्रा गुरुजनहरूले यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइरहेका छन्। यसको मुख्य कारण नै यससँग सम्बन्धित अज्ञानताको वृद्धि हुनु हो। हामीलाई थाहा हुनुपर्छ धर्म के हो। अब धर्मै नै थाहा नपाइकन धर्म यो हो, धर्म यो हो, धर्म यो हो भन्ने गर्दा गर्दै हामी अधर्मतिर त गइरहेका छैनौँ। यो कुराको विचार गर्न अति आवश्यक रहेको छ। हामीलाई के गर्नुपर्छ, हाम्रो कर्म के हो? हामी त मानवतालाई बिर्सेका त छैनौँ। एउटा मानव, एउटा प्राणी भएर मानवको एउटा धर्म नै मानवता हो, त्योभन्दा बाहेक अरू कुनै पनि धर्म होइन। यो मेरो बुझाइरहेको छ। जुन व्यक्तिमा, जुन मानवमा मानवता छैन, त्यो मानव एउटा पशु समान जस्तै हो। पशु आज भोलि त जनावरहरूमा पनि मानवता देखिएको छ। कुनै न कुनै ठाउँमा, कुनै न कुनै तरिकाले हामी जनावरमा मानवता पाएका छौँ।
सबै प्राणीहरूलाई मानवताको बाटोतिर चल्नुपर्छ, हिँड्नुपर्छ। सम्पूर्ण विश्व जगतले पनि यो कुरा बुझ्नुपर्छ। विश्व बन्धुत्वको भावना आफूमा जगाउनुपर्छ, आफूमा पैदा गर्नुपर्छ। हरेक मान्छेभित्र परमात्माको वास हुन्छ। यसकारण हामी सबैले हरेक दिन राम्रो कर्म गर्नुपर्छ। मन चाहिँ पवित्र राख्नुपर्छ। राम्रो कर्मबाट हाम्रो आत्माको शुद्धिकरण हुन्छ। हिंसा, नशा, व्यभिचार, चोरी, मांस, मदिराबाट टाढा राख्नुपर्छ। हामी राम्रो कर्म गर्यो भने हामी एउटा महान व्यक्तित्व बन्न सक्छौँ। मानवता को अर्थ के हो त? मानवता मानवमा पाइन्छ। मानव गुण, भाव, समाज, आत्मीयता, मनुष्यमा हुने स्वाभाविक रूपसँग मिल्ने गुणहरूको विशेषता, भावना, सज्जनता, आदर्श र नैतिक मूल्य मान्यता नै मानवताको एउटा अर्थ हो। आजको भौतिक युगमा यदि मान्छेसँग राम्रो व्यवहार गर्न सिक्दैन, त्यसको भविष्य आउने दिनमा मानव भएर एउटा मानवको विरोधी भएर जन्मिनेछन्। हरेक ठाउँमा मानवताहरूको घाँटी दबाइएको छ। चारैतिरबाट मानवता रुँदैछ। विश्वको कुनै पनि एउटा कुना बाँकी छैन जुन ठाउँमा मान्छेले मान्छेलाई मार्दैन। जुन देशमा मान्छेलाई मार्नको लागि परमाणुहरू निर्माण गरिएका छन्, बन्दुकहरू निर्माण गरिएका छन्, त्यो देशलाई आज हामी ठूलो देश भनेर चिनिन्छौँ, जबकि यसो होइन। हामी सबै ईश्वरका सन्तति हौँ। ईश्वरको सन्तान भएर, ईश्वरको सन्तान भएर सबै एउटा भाइ भएर सबै आफ्नै भाइलाई मार्ने एउटा परमाणु बमहरू तयार गर्नु कहाँसम्मको मानवता हो? कहाँसम्मको धर्म हो? हामी सुरक्षित छौँ, महसुस गर्छौँ, हामी भनिरहेछौँ, तर हामी सुरक्षित छैनौँ। हाम्रा संस्कारहरू, हाम्रा जीवनमा
भौतिक सुख सुविधाहरू सबै प्राप्त भए तापनि हामी आज असन्तुष्ट छौँ। किन? मनभित्र हाम्रो सन्तुष्टि छैन। भौतिक सन्तुष्टि छ, तर मनभित्र हाम्रो भौतिक सन्तुष्टिले पुग्दैन। आत्मसन्तुष्टि हुनुपर्छ त्यसको लागि। कतिपय राष्ट्रहरूमा मान्छेहरू घरविहीन हुँदै गइरहेका छन्। कतिपय कलिला बालबालिकाहरू अनाथ बेसहाराहरू बनिसकेका छन्। यसको कारण के हो त? हामी साइन्स लिएर, हामी विज्ञान लिएर विस्फोटक पदार्थहरू कसरी बनाउने, मान्छेले मान्छेलाई कसरी मार्ने लगायत आदि इत्यादि कुराहरू सिकाइरहेका छौँ। तर हामी गौतम बुद्धका कुराहरू बिर्सेका छौँ। हामी रामका कुराहरू बिर्सेका छौँ। हामी कृष्णका कुराहरू बिर्सेका छौँ। हामी अल्लाहका कुराहरू बिर्सेका छौँ। हामी ईसाईका कुरा, प्रभु यीशु मसीहका कुराहरू बिर्सेका छौँ। हामी गुरु नानकका कुराहरू बिर्सेका छौँ। के ईसाई धर्म अवलम्बीहरूलाई म भन्न चाहन्छु, प्रभु यीशु मसीहले युद्ध गर्न सिकाएका हुन् त? के हाम्रा राम, जसलाई हामी मर्यादा पुरुषोत्तम भनेर चिन्छौँ, उनले मर्यादा गुमाएका हुन् त? के हाम्रो कृष्णले प्रेम सिकाए होइनन्? हो, यिनीहरूले अस्त्रका प्रयोगहरू गरेका छन्। तर कसलाई? अत्याचारी, व्यभिचारी, पापी, दुष्ट आत्माहरूको अन्तका लागि। जस्तै हामी पानी फिल्टर गरेर खान्छौँ, पानीमा रहेका दूषित भाइरसहरू, दूषित कीटाणुहरू हाम्रो पानीभित्र नआउने गरी फिल्टर गर्छौँ। त्यसरी चाहिँ हामी समाजमा रहेका कुरीतिहरू, विसङ्गतिहरू, पापीहरू, दुष्ट आत्माहरूलाई अन्त गर्नको लागि यिनीहरूले शस्त्र उठाएका थिए। तर मेरो मान्यताले के भन्छ भने, हामी कसैको मन जित्नको लागि शस्त्र र अस्त्रले होइन, हामी प्रेमबाट दिल जित्न सक्छौँ। हामी भगवानलाई त मान्छौँ, तर भगवानको कुरालाई मान्दैनौँ। जस्तै हामी भन्छौँ अर्काले पकाएको खाना नखाने, म भगत छौँ भनेर भन्छौँ। के यदि हाम्रै कुनै भाइ बन्धु, हाम्रै कुनै नातेदार रिश्तेदार शाकाहारी छैन, मांसाहारी छ भने त्यसको घरमा हामी जाँदा के उसको घर परिवारले अथवा उसले पकाएको खाना हामी खाँदैनौँ? के त्यसको पात्र हामी प्रयोग गर्दैनौँ? एउटा मेरो साथी कोही मांसाहारी छ, त्यसले पकाएको खाना हामी नखाने, आफ्नै कुनै आफन्त
आफ्नै कुनै नातेदार, आफ्नै कुनै परिवार मांसाहारी भयो भने त्यसको घरमा खाना खाने अनि धर्म हुन्छ त? हामी जीववादीमा ले प्रत्येक दिन एउटा सकारात्मक सोच राख्नुपर्ने हुन्छ। आज हरेक व्यक्ति महान बन्न त खोज्छ, तर म मानव हुँ, ममा मानवता हुनुपर्छ, त्यो चाहिँ बिर्सिहाल्छ। खुसी हुनको लागि मान्छेमा मानवता हुनु एकदम जरुरी छ। मानवता मनभित्र आइसकेपछि एउटा मानव भएर अर्को मानवको सहायता गर्नुपर्छ। जस्तै हाम्रा केही महान वक्ताहरूले पनि भनेका छन्, जन्नतमा सबै कुरा छ तर मृत्यु छैन। धार्मिक किताबहरूमा सबै कुरा छ तर झुट छैन। विश्वमा दुनियाँमा सबै कुरा छ तर सन्तोष छैन। मान्छेमा सबै कुरा छ तर सन्तुष्टि छैन। वर्तमान परिवेशमा यही हामी भोगिरहेका छौँ। हाम्रो मन मस्तिष्क कुनै फोहोर फाल्ने डस्टबिन होइन। किन डस्टबिन होइन त? जस्तै हामी घरभित्र राखेका फोहोरहरू एकत्रित गरेर डस्टबिन भित्र हाल्छौं, त्यस्तै चाहिँ हाम्रो मनभित्र रहेका विकारहरू फेरि आफ्नो मस्तिष्कमा नै राखिरहेका छौं। त्यसकारण आजको हाम्रो मस्तिष्क एउटा फोहोर राख्ने डस्टबिनको जस्तै काम गर्दैछ। क्रोध, अहंकार, लोभ, मोह, माया र ईर्ष्या, यही मात्रै छ हाम्रो मनभित्र। साथीहरू, यो कुरा तपाईलाई मात्रै भनेको होइन, यो मेरो मनभित्र पनि हुन सक्छ, यो मेरो मनभित्र पनि छ होला। तर आफू सुखी रहौं र अर्कालाई पनि सुखी बनाऊ भन्ने उद्देश्यले मैले यो कुरा तपाईहरुको माझ राख्न चाहेको छु। मनभित्रको मस्तिष्क एउटा यस्तो खजाना हो
जसभित्र हामी ज्ञान, विज्ञान, प्यार, सम्मान, दया, भाव जस्ता अमूल्य कुराहरू राख्न सक्छौँ भने, यदि यसो गर्यो भने, यो राख्यो भने हामी विश्वमा आफ्नो पहिचान कायम गर्न सक्छौँ, आफ्नो परिवारमा पहिचान कायम गर्न सक्छौँ, आफ्नो समाजमा एउटा पहिचान कायम गर्न सक्छौँ, एउटा विश्वमा एकताको एउटा राम्रो सन्देश दिन सक्छौँ। त्यसै कारणले शास्त्रमा भनिएको छ, परहिते सरिस धर्म नहीं भाइ। तुलसीदासजीले यो कुरा लेख्नु भएको हो। परोपकार भन्दा कुनै किसिमको धर्म छैन। परोपकार कहाँबाट आयो त? हामी मानवताबाट आयो। हामी मानव हौँ। मान्छे सर्वप्रथम त एउटा राम्रो र इमान्दार व्यक्तित्व आफूमा निर्माण गर्नुपर्छ। त्यसपछि खुसीका नङ्ग पालिसहरू लगाउनुपर्छ। अर्का माथि दया गर्नु र अर्कालाई सहायता गर्नु नै हाम्रो ईश्वरप्रतिको सम्मान हो। परोपकारले सेवा गर्नु, परोपकार मानवताबाट सेवा गर्ने हात उत्तिकै नै पवित्र छन्। जुन हात भगवानको प्रार्थनामा हामी जोड्छौँ,